यो एक वर्षका बीचमा गोलोकै पुल हरु बनेका छन् तुइनहरु खालिएका छन् मान्छे आरामले तरेका छन् अनि कुरा मात्रै भुरा त अत्यन्तै सजग छ सतर्क छ जनतालाई फेरि अधिकार सम्पन्न जनतालाई सार्वभौम सत्ता सम्पन्न जनतालाई रैती बनाउँछु भन्ने कसैले सपना देख्छ भने त्यो दुःस्वप्न हुनेछ सात सालमा आन्दोलन भयो आन्दोलनको उपलब्धि टिकाउन सकिएन चालिस सालमा आन्दोलन भयो सफल भयो उपलब्धि टिकाउन सकिएन अहिले पनि त्यस्तै सकिँदैन कि हामी रेमिटेन्सको सम्बन्धमा सजग छौँ हाम्रा युवाहरूलाई क्रमशः हामी देश बाहिर पठाउने होइन भित्रै राख्ने रेमिटेन्सको धेरै पन्ध्रौँ पञ्चवर्षीय योजनाको तयारीमा छौँ र त्यसका निम्ति आधार पत्र त्यसका निम्तिको मस्यौदामा छलफल गरिरहेका छौँ यसका केही खास अवस्थाहरू र परिस्थितिहरू छन् यो पन्ध्रौँ आयोजना एक्लै पन्ध्रौँ आयोजनाका रूपमा पन्ध्रौँ वार्षिक पञ्चवर्षीय योजनाका रूपमा मात्रै छैन यसले विक्रम सम्बत 2900 लाई कभर गरेर 2100 लाई छुने 25 वर्षको दीर्घकालीन सोच र योजनालाई पनि ध्यानमा राखेर त्यसको तयारीको रूपमा पनि आफूलाई प्रस्तुत गर्ने यसले सँगसँगै अघि अर्थमन्त्रीजीले भन्नुभए जस्तै आगामी आर्थिक वर्षको वार्षिक कार्ययोजना बजेटलाई पनि निर्देशित गर्ने वा प्रभावित गर्ने हिसाबले यो आधारपत्र आएको छ यस आधारपत्रको यस ढङ्गको विस्तृत तयारीका लागि म यसमा खट्ने योगदान गर्ने साथीहरूलाई धन्यवाद गर्न चाहन्छु र उपाध्यक्षज्यूले सविस्ता हुन त यो संक्षिप्तमा हो तर पनि विभिन्न विषयहरूमा नै उहाँले प्रकाश पारिसक्नु भएको छ प्रस्तुत गरिसक्नु भएको छ यसमाथि विभिन्न कोणबाट टिप्पणीहरू भएका छन् अर्थमन्त्रीजीले अर्थतन्त्रका आर्थिक उद्देश्यका आर्थिक अवस्थाका आर्थिक समस्याका विविध पक्ष र मर्महरूलाई प्रश्न पारिसक्नु भएको छ अरू नेता साथीहरूले यस अवधिका हाम्रा कामहरूको गन्तव्य लक्ष्य वा तरिकाको सम्बन्धमा स्पष्ट गरिसक्नु भएको छ आफ्ना विचारहरू राखिसक्नु मैले विश्वास लिएको छु परिषदको यस बैठकमा जुन गरिमामय उपस्थिति छ यस उपस्थितिले अत्यन्तै गम्भीरतापूर्वक सघन ढङ्गले यस आधारपत्रमाथि छलफल गर्नेछ टिका टिप्पणीहरू गर्नेछ सुझावहरू प्रस्तुत गर्नेछ र यसलाई व्यवहारिक अझ खिलो र प्रभावकारी बनाउन भूमिका खेल्नेछ भन्ने मैले विश्वास दिएको छु हामी एउटा खास अवस्थामा छौँ हामी एउटा ठुलो सफल परिवर्तनपछि अब आर्थिक उन्नति
उन्नति को बाटो मा विकास को बाटो मा लाग्न पर्ने बेहिचक लाग्न पर्ने अलमलिने जस्किने तर्सिने नगरिकन लाग्न पर्ने अवस्थामा छ कता कति प्रश्न उठ्छ यो नेपालको इतिहास कस्तो छ भने सात सालमा आन्दोलन भयो आन्दोलनको उपलब्धि टिकाउन सकिएन चालिस सालमा आन्दोलन भयो सफल भयो उपलब्धि टिकाउन सकिएन अहिले पनि त्यस्तै सकिँदैन कि अघि भर्खर पनि एकजना साथीले बोल्दै गर्दाखेरि विजयजीले भन्नुभयो हाम्रा सन्ततिले फेरि हामीले जस्तै दुःख पाउन नपाओस् अब विगतका अनुभवहरूलाई लिएर विगतका कमी कमजोरीहरूलाई सच्याएर विगतमा के रह्यो विरोधीसँग मिल्ने तर सहयात्रीसँग नमिल्ने समस्या त्यो हो जसले गर्दा आफूलाई उपलब्धिलाई जनाउन सकिएन आज त्यो स्थिति होइन ती अनुभवलाई लिएर हामी सहयात्रीसँग सहकार्य गर्न तयारी छौँ तयार छौँ र प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू ले शिर उठाउने पनि सम्भावना छैन त्यसकारण यी प्रश्नहरूबाट हामी स्पष्ट हुनुपर्दछ अब देश अगाडि बढौँ अब हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ यो कसरी भत्काउन खोज्न सक्ने खालको कमजोर डेमोक्रेसी होइन पहिले विगतका अनुभवबाट आएको ती शिक्षाहरूबाट सिकेको दल लोकतन्त्र जहाँ जनता अत्यन्तै सजग छ सतर्क छ र जनतालाई फेरि अधिकार सम्पन्न जनतालाई सार्वभौम सत्ता सम्पन्न जनतालाई रैती बनाउँछु भन्ने कसैले सपना देख्छ भने यो दुःस्वप्न हुनेछ त्यस्तो सपना नदेख्न मैले विभिन्न समयमा त्यस्ता तत्त्वहरूलाई सुझाव पनि दिएको छु अहिले एउटा अनुकूल स्थिति बनेको छ राजनीतिक परिवर्तनको कारण अनुकूल स्थिति बनेको छ हामीसँग अब जनताले बनाएको जनता सार्वभौम सत्ता सम्पन्न भएको संविधान छ त्यस्तो संविधानले परिकल्पना गरेका सङ्घीय संरचनाहरू हामीसँग छन् सबै तहका निर्वाचन भएर सबै तहका सरकारहरू क्रियाशील छन् यी सबै तहका सरकारहरू जनताको विश्वास जितेर बनेका सरकारहरू यी जनताप्रति उत्तरदायी छन् त्यसकारण यो अनुकूलता आज हामीलाई छ अर्कोतिर कसैको पनि बहुमत नहुने हम पार्लियामेन्ट भन्छ नि त्यस्तो कसैको पनि बहुमत नभएको थोरै थोरै सिट भएको अनि योसँग मिलाउने उसँग मिलाउने उसलाई मिलाउने उसलाई ढाल्ने उसलाई उचाल्ने उसलाई पछार्ने यो सब कुराको खेतीबाट पनि जनता वाक्क भएर बहुमतको सरकार बनाएका छन् यो अनुकूलता छ र यसले राजनीतिक स्थायित्व प्रदान गरेको छ त्यसमाथि अब हिजोका असहमतिहरू असहमतिका स्वरहरू संविधानसँग असहमतिका स्वरहरू ती समाप्त भएका छन् संविधान नमान्ने खालका पृथकतावाद जस्ता कुराहरू जो अत्यन्त भयावह विचार वा प्रवृत्ति हो राष्ट्रका लागि त्यस्ता कुराहरू समाप्त भएका छन् र राष्ट्र अब एउटा संविधान अन्तर्गत संवैधानिक र शान्तिपूर्ण राजनीतिको मूलधारमा राष्ट्रिय एकताको भावधारामा मूलधारको राजनीति जसलाई संक्षिप्तमा भनिन्छ त्यसमा सिङ्गै देश समाहित भएको छ र अब हामीले द्वन्द्व पनि व्यवस्थापन गरेका छौँ प्रतिक्रियावादी शक्तिहरूलाई पराजित गरेका छौँ
शांति प्रक्रिया लाई दुनिया का सब दुनिया का कई घाव और मायके होला तर दुनिया का सब र समस्या हो समाधान करेगा सब विगत का आठों का प्रवृत्ति हो गई अस्वीकार कर दो एकता का प्रवृत्ति हो समझदारी का प्रवृत्ति हो र जिम्मेवार प्रवृत्ति हो तरफ देश अगाडि बढेको छ आज को राष्ट्रीय राजनीति को ट्रेन यद्यपि मान्छेहरूले यसलाई असन्तुष्टि को ट्रेन बनाउन प्रयास गरेका होइन तर आज को ट्रेन सामाजिक असन्तुष्टि को ट्रेन भन्दा अब निर्माण तर्फ केन्द्रित हुने ट्रेन हो अब को ट्रेन भनेको राष्ट्रीय एकता को ट्रेन हो अब को ट्रेन भनेको जाति जाति में विभाजित होने गर्न खोज्ने प्रयास जो थे ती असफल भैस विभिन्न ढंगले जहाँ जहाँ भिन्नता छ त्यहाँ त्यहाँ अन्तर्विरोध पैदा गर्न खोज्ने प्रयास थिए ती असफल भइसके अब राष्ट्रिय एकता हाम्रो आजको नेपाली समाजको चरित्र भनेको छ नेपाली समाजको प्रवृत्ति भनेको छ आज द्वन्द होइन शान्ति फाटो होइन एकता असन्तुष्टि होइन क्रियाशीलता यो आजको सामाजिक ट्रेन भनेको छ यो धेरै अनुकूल परिस्थिति हो र यस अनुकूल परिस्थितिमा हामीले भर्खरै पनि हेऱ्यौँ हाम्रा विकासका प्रयासहरूलाई साथ सहयोग दिन अन्तर्राष्ट्रिय समुदाय इच्छुक छ उत्सुक छ र तत्पर छ त्यो कुरा भर्खर केही दिन अगाडि मात्रै सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनले स्पष्ट पारेको छ र दुनियाँ हामीसँग सहकारी गर्न र हामीलाई सहयोग पुर्याउन तयार छ हामी आफ्ना सम्पूर्ण प्रयासहरू अब सुशासन र विकासमा केन्द्रित गर्न र हाम्रो स्रोत साधन क्षमता सबै कुरा केन्द्रित गर्न हामीसँग भएको पुँजी परिचालन गर्न हामीसँग उपलब्ध प्रविधिको प्रयोग गर्न हामी पछाडि पर्दैनौँ सँगसँगै हाम्रा मात्रै प्रयास पुँजी वा प्रविधि पर्याप्त नहुन सक्दछ त्यसकारण हाम्रा प्रयासमा हामी हाम्रो प्रविधि मात्रै होइन हाम्रो पुँजी मात्रै होइन बाह्य मित्रहरूका पुँजी र प्रविधि समेतलाई उपयुक्त ढङ्गले हाम्रो विकासको प्रयोजनका लागि आमन्त्रण गर्दछौँ प्रयोग गर्दछौँ र त्यसका निम्ति अनुकूल वातावरण बनाउँछौँ यहाँनिर मैले हाम्रो देशभित्रको आन्तरिक सम्पूर्ण साधन स्रोत पुँजी भनिरहँदा यहाँ सार्वजनिक पुँजीको सार्वजनिक क्षेत्रको मात्रै विषय होइन हामीले सार्वजनिक मात्रै होइन कि निजी क्षेत्र सहकारी क्षेत्र सामुदायिक क्षेत्र जहाँ जहाँबाट हुन सक्दछ हामी ती सम्पूर्ण कुराहरूलाई परिचालन गर्छौँ त्यसकारण हामीले तत्सम्बन्धी संयन्त्रहरू पनि बनाएका छौँ सार्वजनिक क्षेत्रका संयन्त्रहरू पनि बनाएका छौँ र निजी क्षेत्रसँग सहकारीका संयन्त्रहरू पनि बनाएका छौँ खालि आज सरकार मात्रै क्रियाशील छैन निजी क्षेत्र पनि सँगसँगै क्रियाशील छ सहकारी क्षेत्र पनि सँगसँगै क्रियाशील छ र अब यस परिवर्तनलाई हामीले संस्थागत गरिसकेका छौँ यसलाई खनिलो बनाउने यस परिवर्तनलाई सुदृढ गर्ने र यस परिवर्तनलाई जनताको निम्ति देशको विकासको निम्ति जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका निम्ति प्रयास गर्ने ती कुराहरूमा केन्द्रित गरेर यसलाई जनताको अझ बढी विश्वास र भरोसाको परिस्थिति निर्माण गर्ने
त्यस कुरामा आज हामी लागिरहेका छौँ। हाम्रो परिषदको यस बैठकले यिनै कुराहरूमा केन्द्रित भएर आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्छ। यस सम्बन्धमा मैले हाम्रा विकासका अवधारणाको सम्बन्धमा केही दुई चारवटा कुराहरू पनि राख्नुहुन्छ। पहिलो कुरा त हामी मानव जातिको सुरक्षित सुखद भविष्य त्यो चाहन्छौँ धरतीमै, र नेपालमा नेपालीहरूको सुरक्षा सुरक्षित भविष्य र उनीहरूको सुख हामी त्यो चाहन्छौँ। त्यसै गरेर यसो गरिरहँदा हाम्रा मानव जातिलाई समृद्ध बनाउने सुखी बनाउने प्रयासमा धरतीको सुरक्षित सुखद भविष्य त्यसको पनि हामी ख्याल राख्छौँ। अर्थात् हाम्रा विकासका प्रयासहरूमा दिगो विकासका लक्ष्यहरू अहिले तोकिएका दिगो विकासका लक्ष्य 2030 लक्ष्य मात्रै होइन, बियोन्ड द्याट हाम्रा विकासका लक्ष्यहरू दिगो विकासका लक्ष्यहरू पृथ्वीको भविष्यसँग सुरक्षासँग वातावरणसँग वातावरणीय सन्तुलनसँग इकोसिस्टमलाई ठिक ढङ्गले अगाडि बढाउने कुरासँग र धरतीलाई बस्न योग्य शुद्ध र सुखी प्लानेट मानव जातिका लागि बनाउने कुरासँग सम्बन्धित भएर नै हामी अगाडि बढ्छौँ। त्यस कारण हाम्रो विकासका स्तम्भहरू हामीले नीति तय गर्दाका स्तम्भहरू धरती र मानव जाति दुईवटा मूल पिलरहरू हुन् अथवा आधार हो जसको आधारमा हामी हाम्रा विकास प्रयासलाई अगाडि बढाउँछौँ, धरती र मानव जाति। हाम्रो देशको प्रसङ्गमा हामीले यो अन्तर्राष्ट्रिय तवरमै हाम्रो दृष्टिकोणको कुरा गरेका हौँ। हाम्रो देशको सन्दर्भमा हाम्रो देशको सुरक्षा र विकास हाम्रा देशका जनताको अधिकार अवसर सुरक्षा सम्मान समृद्धि र त्यो समृद्धि न्यायोचित वितरणसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यका अवधारणा अनुसार जनताप्रति उत्तरदायी सरकारको अवधारणा अनुसार कोही पनि जनता पछाडि पर्न हुँदैन पर्नु उचित हुँदैन। आजको समयमा पनि मानव जाति भोकमरीबाट पीडित छ, यति उर्वर धरतीमा माछा पानीमा बसेर पनि खान पाएको छ, उसले उसका लागि खानेकुरा बनाएको छ, चराका लागि प्रकृतिले खानेकुरा बनाएको छ, किरा फटेन्द्राका लागि खानेकुरा बनाएको छ, र धरतीले मानव जातिका लागि खानेकुरा दिन नसक्ने होइन। तर अनुचित व्यवहार अथवा समुचित प्रबन्धको कमी त्यसले गर्दा मानव जाति गरिब छ। त्यस प्रबन्धलाई हामीले सुल्टाउनु पर्दछ, सही ढङ्गले अगाडि बढाउनु पर्दछ। त्यसपछि हाम्रा अरू विकासका लक्ष्यहरू हुन्छ। यसलाई हामीले यो राष्ट्रिय मूल राष्ट्रिय आकाङ्क्षालाई समृद्ध नेपाल सुखी नेपाली यी शब्दहरूबाट यसलाई समेटेका छौँ। यो हाम्रो राष्ट्रिय आकाङ्क्षा हो, यो हाम्रो प्रयासहरूको केन्द्रबिन्दु हो, हाम्रो गन्तव्यको खास गन्तव्यको टुङ्गो हो, र यो गन्तव्य प्राप्त गर्नका लागि हामी राष्ट्रिय सङ्कल्प हामीले गरेका छौँ। हाम्रो राष्ट्रिय सङ्कल्प यस गन्तव्यमा पुग्नका लागि, त्यो सङ्कल्प राष्ट्रिय सङ्कल्प
त्यसलाई साकार पार्नका लागि हामी विभिन्न क्षेत्रका विभिन्न नीतिहरू तय गर्छौँ। ती नीतिहरू कार्यान्वयन गर्नका निम्ति कार्यक्रम तय गर्छौँ, कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि कार्य योजनाहरू बनाउँछौँ। त्यसकारण हाम्रो कहीँ कतै कुनै विषयमा पनि अनुभव छैन। हामीले धरतीभित्र रहेको असाधारण पोटेन्सियल त्यसलाई पहिचान गर्ने, चिन्ने, त्यसको विकास गर्ने, त्यसको पहिचान गर्ने, त्यसलाई उपयोग गर्ने तहमा मानवीय स्रोतलाई, मानव क्षमतालाई विकास गर्ने। वास्तवमा विकास भनेको मानवभित्र असाधारण क्षमता, मानवीय मस्तिष्क, प्रकृतिले सिर्जना गरेका सबै कुराभन्दा श्रेष्ठ कुरा हो। त्यसले प्रकृतिमा रहेका अनेक सम्भावनाहरू, पोटेन्सियल, त्यसलाई चिन्न र उपयोग गर्न सक्ने त्यस स्थितिमा हामी मानवीय मस्तिष्कलाई विकास गर्दछौँ। यही हो विकास भनेको। त्यसका निम्ति हामीले आधार मजबुत तयार भइसकेको छ, राजनीतिक आधार, स्थिरता, नीतिगत स्पष्टता, सबै कुरा। अब त्यसलाई व्यवस्थित ढङ्गले हाम्रा कार्यक्रम र कार्य योजनाहरूमा राखेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हाम्रा नीतिहरू कहीँ कतै पनि किञ्चित अल्पमा छैनन्। हामीले बनाएको संविधान, संविधानले यसो भनेको छ होइन, हामीले संविधानमा यसो भनेको छौँ, यो व्यवस्था गरेका छौँ। म संविधानको सम्बन्धमा भन्न चाहन्छु, संविधानले भनेको छ, कानुनले भनेको छ भनेर होइन, त्यो त हामीले बनाएका छौँ। संविधानमा के भनेको छ? संविधानले हामीलाई मौलिक हकहरू संविधानले भनेको छ, भनेको चाहिँ हामीले त्यहाँ राखेका छौँ संविधानमा, मौलिक हकहरूका र ती हामी पुरा गर्नलाई हामीले राखेका हौँ। बाध्यताले गुलचोकले संविधानमा मौलिक हक परेका होइनन् र हाम्रो बाध्यताले कर्कापले हामीले त्यो मान्नु पर्ने होइन। यो समाज परिवर्तन गर्ने हाम्रो जिम्मेवारी हो, हामी परिवर्तन गर्छौँ। त्यसका निम्ति हामीले ती कुराहरू राख्नै पर्थ्यो संविधानमा। यसकारण राख्यौँ। हाम्रो संविधानका कतिपय मौलिक हक हौन अथवा अरू प्रश्नहरू हौ, ती महत्त्वाकाङ्क्षी देखिन्छ। हामीले महत्त्वाकाङ्क्षी नै कुरा गरेको, महत्त्वाकाङ्क्षी हुनु पर्छ। हामीले हाम्रो जनशक्तिलाई कसरी तयार गर्छौँ, हाम्रो शिक्षा कस्तो हुन्छ, हामीले भनेका छौँ। अब यो यस पञ्चवर्षीय योजनाले, पन्ध्रौँ पञ्चवर्षीय योजनाले यसले के तोकेर भन्नुपर्छ भन्दा, यस पञ्चवर्षीय योजनाको अवधिभित्र, कुन समयमा पछिल्लोमा, तर यस अवधिभित्र, पञ्चवर्षीय योजनाको अवधिभित्र स्कुल बाहिर स्कुल जाने उमेरका कोही पनि बालबालिका हुने छैन। सम्पूर्ण बालबालिका स्कुल गएका हो। देशमा निरक्षरता उन्मूलन भएको हुनेछ। यो निरक्षरताको गीत गाइरहने होइन, यस आगामी पन्ध्रौँ पञ्चवर्षीय योजनाको अवधिभित्र निरक्षरता उन्मूलन अगाडि नै गरौँ। हामी एक वर्ष दुई वर्षमा गर्नु, तर यसै अवधिभित्र त्यो हुन्छ। त्यस कारणले हामी तोकेर भन्न सक्छौँ कि यस अवधिभित्र निरक्षरता उन्मूलन भएको हुन्छ। निरक्षरता उन्मूलन भनेको एउटा नयाँ युगमा, फेरि पनि नेपाललाई नयाँ युगमा, निरक्षर कोही नभएको, अनपढ कोही नभएको युगमा प्रवेश गराउने, बालबालिका पढ्न नपाउने स्थिति नभएको नयाँ युगमा प्रवेश गराउने। आजसम्म नेपालको इतिहासमा बालबालिका पढ्ने उमेरका बालबालिका स्कुल बाहिर नभएको त रहेन। गत वर्षबाट हामीले थालेका छौँ अभियान, यस वर्ष लगभग बालबालिका स्कुल बाहिर नरहने त्यो प्रबन्ध मिलाउँछौँ, यस वर्ष त्यो अभियान चलाउँछौँ।
खुश रूपमा कहिले कहिले भन्ने गरेर सुनिन्छ कुरा गरेर आउँदैछ काम गर्नुपर्छ भनेर मैले हिजो यो ठाउँमा बोल्दा भने महाकालीबाट पारिपट्टि बाटो छ एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने मुख्यमन्त्री यहाँ अगाडि बस्नुभएको छ त्यो कञ्चनपुरमा हरिकोटबाट पारि जानु पऱ्यो भने कि त ट्युबबाट तर्नुपर्ने कि चाहिँ ट्विनबाट तर्नुपर्ने र कसरी गर्नुपर्ने त्यस्तो अवस्था थियो अहिले यो एक वर्षका बिचमा झोलुङ्गे पुलहरू बनेका छन् ट्विनहरू फालिएका छन् मान्छे आरामले तरेका छन् अनि कुरा मात्रै होला हाम्रो यो सरकार गफ गर्न भनेको सरकार होइन यो काम गर्न भनेको सरकार हो देशमा परिवर्तन ल्याउन भनेको सरकार हो गरिबी घटाउन भनेको सरकार हो नेपालमा भोकमरीको अन्त्य हो हामी घोषणा गर्छौँ नेपाल जस्तो देशमा भोकमरी हुन सक्दैन यस देशमा जनताको भोकमरीका समस्या हेर्ने जनताको सरकार छ त्यस कारण यहाँ भोकमरी हुन सक्दैन त्यो कुरा हामी भन्छौँ गरिबी न्यूनीकरण कसरी हुन्छ हो त्यसका ठोस कदम रोजगारीका अवसरहरू सिर्जना गर्ने सबभन्दा ठुलो जनसङ्ख्या कृषिमा आधारित रहिरहेको छ त्यस जनसङ्ख्यालाई कृषिबाट बाहिर कसरी अनावश्यक ढङ्गले कृषिमा निर्भर छ त्यसलाई कसरी बाहिर लाने जबरजस्ती हामी गर्न सक्दैनौँ कृषिको आधुनिकीकरण नै त्यसको खास उपाय हो एउटा मान्छेहरू मात्र आउँछ यान्त्रिकीकरणले रोजगारी खोज्छ भन्ने त्यही प्रकारको रोजगारी खोज्छ हो भरियालले भारी बोकिरहेको हुन्छ भारी बोकिरहेका ठाउँमा बाटो बनेर गाडी चलेपछि ट्रक चलेपछि ट्रकले बोक्छ भरियाको काम हराउँछ भरियाको काम त हराउला तर त्यहाँ छेउमा चिया पसलदेखि लिएर अनेक चिजका कामका नयाँ रोजगारीका अवसरहरू हुन्छन् त्यस कारण रोजगारीका अवसरहरू रूपान्तरित हुने परिवर्तित हुने हो फरक पर्ने हो तर यान्त्रिकीकरणले रोजगारीका अवसर समाप्त पार्ने होइन बढाउँछ विकास ल्याउँछ विकासले रोजगारीका अवसरहरू समाप्त पार्ने होइन रोजगारीका अवसरहरूको तरिकामा भिन्नता ल्याउँछ एउटा भन्ने गरेका छन् मान्छेहरूले के हो मान्छेहरूको केही वैचारिक पूर्वाग्रह त्यो पूर्वाग्रह यथार्थसम्मत होस् कि नहोस् कुनै एकजना नेताले आग्रहवश हो कि अज्ञानतावश परापूर्व कालमा यो कम्युनिस्टहरूको समानता भनेको गरिबी वितरणको कुरा हो यिनीहरू समृद्धि हासिल गर्न सक्दैनन् समृद्धि त यिनीहरूबाट सम्भवै छैन यिनीहरूले गरिबी वितरण गर्ने हो भन्ने कुरोले त्यो भाषा माने बल्मे हुन् जस्तो उहाँको छ उहाँको छ केही साथीहरू अहिलेसम्म पनि त्यही भाषा चिनाउँछ अहिले त्यो सम्ममा त चिन हेरेर थाहा पाउनुपर्ने भेटनाम हेरेर थाहा पाउनुपर्ने हाम्रा सङ्कल्पहरू हेरेर दुनियाँको कति केही दृष्टान्त उदाहरण नभए पनि हाम्रो सङ्कल्प हाम्रो ड्राइभ हाम्रो गति हेरेर थाहा पाउनुपर्ने परिणाम हेरेर थाहा पाउनुपर्ने म परिणाममा कुरा गर्न चाहन्छु इतिहासमा यस वर्ष जति पक्की बाटो बन्यो पिच बाटो बन्यो त्यति कहिले नेपालमा बनेको थियो यस वर्ष जति विद्यार्थीहरूलाई बालबालिकालाई विद्यालय भर्नाका लागि पुर्याउने त्यो क्याम्पेन कहिले भएको थियो अहिले जस्तो सामाजिक सुरक्षाको प्रबन्ध भएको थियो अहिले जस्तो रोजगारीका अवसरहरू रोजगारीको प्रत्याभूति गरेको छ सरकारले थियो त्यस सरकारले जसरी युवाहरूलाई सहुलियत सुविधा दिने काम कहिल्यै भएको थियो यस्ता धेरै थुप्रै कुराहरू छन् यति तीव्रताका साथ कहिल्यै कामहरू भएका थिए त्यस कारण म धेरै त्यसमा बहसको विषय बनाउन चाहन्न तर यथार्थमा हामी जानुपर्छ र हामीले देशमा परिवर्तन ल्याउनु छ हाम्रो
हामी अब के गर्दैछौ उद्योगको क्षेत्रमा के गर्छौ भन्दा पेट्रोलियम उत्पादन गर्छौ हामी फलम खाने हाम्रो दौवानी नवलपरासीमा फलम खाने छ पर्वतमा फलम खाने छ तनहुँमा फलम खाने छ ती खानेहरू उत्खनन गर्छौँ र प्रशोधन गर्छौँ जाजरकोटमा पत्थरका किमती पत्थरका खानेहरू छ तामाको खाने छ तिनीहरूको उत्खनन गर्छौँ हामीले ठुला ठुला सिमेन्ट उद्योगहरू स्थापना गरिरहेका छौँ अब सिमेन्ट आयात होइन हामी निर्यात गर्ने उद्योगमा जाँदैछौँ हामी तीव्रताका साथ ऊर्जा उत्पादनका क्षेत्रमा लागेका छौँ त्यस क्षेत्रबाट काम अगाडि बढाउँछ हामी एउटा मात्रै उदाहरण हेरेको हुन्छ के फरक पर्छ मानसिकताले भन्ने कुरा कोशी नदी त्यहीँ बगिरहेको थियो आजमबाट कोशी नदी गोरबाट बगिया होइन नि उहिलेदेखि बगिया थियो स्टिमर बनेको कति सय वर्ष कोशी नदी त्यहाँ छँदै थियो स्टिमर बनेको कति सय वर्ष भइसक्यो तर स्टिमर त चलेको थिएन कोशी नदीमा स्टिमर अहिले कोशी नदीमा किन चल्छ त्यो मानसिक परिवर्तन त्यो दृष्टिकोणमा भिन्नता अब डुङ्गा चलाउने ठाउँमा स्टिमर चलाएर एकछिनमा बस्नु प्रदेश एकका मुख्यमन्त्रीज्यू आफ्नो सदरमुकामबाट आफ्नो गृह जिल्ला घरको छेउमा एकछिनमा पुग्नुहुन्छ जो दिनभरि गाडीमा जाँदा दिनभरि प्लेनमा जाँदा चार पाँच घन्टा किन दुई घन्टा यता फर्किनु पर्यो दुई घन्टा उता फर्किनु पर्यो फेरि अहिले स्टिमरमा फर्किनु पनि नपर्ने सजिलो छ किन भयो त्यो पानी जहाजको कार्यालय कुनै पनि स्टिमर चल्यो त्यो त सरकारले चलाएको त होइन तर मान्छेलाई प्रेरित गर्ने आत्मविश्वास गर्ने उत्प्रेरित प्रेरणा दिने ती कामहरूले परिवर्तन ल्याउँछ किसानहरू आज हिँडेको जस्तो होइन नवपरिवर्तन आफै गरिरहेका छ इनोभेसन आफै गरिरहेका छ नयाँ ढङ्गले खेतीपाती आफै गरिरहेका छ त्यो किनभने